खुशी कुरा हो दिदी पनि खुशी हुनुहुन्छ उता दिदी पनि खुशी हुनुहुन्छ मिलेको राम्रो हो नि तपाईले नि सरी भन्नु पर्यो अब दाइलाई हिजो आफै तपाईले एकदम पहिले जुन सरी भनिदिनु पर्यो ल सरी भन्दिनु है सरी भनेर चाहिँ म पनि सरी हो त्यो जय हिन्द म पनि सरी भन्नु छ म पनि सरी हुन्छ एकचोटी भन्दिनु त भन्नु पर्यो तपाईले ल भन्नु पर्यो मलाई दिदीलाई सरी माग्छु हैन अब गल्ती हुन्छ एउटाबाट हुन्छ सबैबाट गल्ती हुन्छ बुढीको पनि गल्ती होला मेरो पनि गल्ती होला आफ्नो पीडा आफैसँग छ हैन अहिले यस्तो यसले गर्दा हैन आफ्नो आफन्तहरुलाई पनि पीडा पुगेको छ है सबैले हेर्नेले पनि हेरेछ नहेर्नेले पनि हेरेछ कोही दुश्मनले पनि हेरेला कोही साथीहरूले पनि हेरेको होला होइन सबै आफ्नो आफन्त हुन्छ भन्ने कोही पनि छैन होइन कोही पराय हुन्छ कोही आफ्नो हुन्छ र तपाईँहरूले तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु हजुरहरूलाई होइन हिजोको भिडियो जस्तो भए पनि तपाईँहरूले जसरी भए पनि फ्यालिदिनु होला होइन हामी यहाँको कृपयामा हामी अहिलेसम्मलाई हामी मिलिसकेछौँ हामी मिल्छौँ अगाडि पनि हाम्रो राम्रो हुन्छ हामीले सोचेको छौँ होइन राम्रो होला र अहिले दिदी आफ्नो ठाउँमा गएर हामी के गर्नुपर्ने आफ्नो गाउँघरमा गएर हामीले भनेपछि बाँकी चाहिँ अब गाउँघरमा गएपछि अझै राम्रो हुन्छ अब यहाँकोबाट त अब मिलिसक्यो भन्नुपर्छ अब दाङमा गएर हाम्रो जति छ त्योभरि हामीले आफू मिलाउनेछौँ अनि दिदी अर्को तपाईँले दोस्रो श्रीमतीको नि कुरा गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ के भयो दोस्रो श्रीमतीको उहाँले अहिलेसम्म खार्दाखेरि छैन पहिला कुवेतमा थियो मैले छोडेको भनेर भन्नुभएको छ है अब उहाँले भन्नुपर्छ भन्नु भनेपछि तपाईँले चाहिँ अब त्यो कुरालाई हिजो पनि भन्नुभएको थियो नि त मेरो श्रीमान मलाई चाहियो हो अब अरू कुरा मलाई मतलब छैन यदि उहाँ म भाटमा फर्केर आउनुहुन्छ नि म माफी गर्न तयार छु भन्नुभएको छ तपाईँले माफ गर्नुभयो भने यति भन्नुहोस् गरेकै भन्नुपर्छ ल खुसी हुनुहुन्छ दाइ के छ ल दाइ दाइको भन्नुहोस् दाइ के छ अब हिजो हिजो अलिकति त्यो मुठभेडमा अलिकति केही मलाई यस्तो होला भनेर मैले सोचेको थिएन कि ऊ एक्लै आएर होइन मलाई बोलाउँदा म बोल्थेँ क्या तर त्यस्तो तरिकाले आएर होइन ऊ गरेर मलाई अलि पनि अलिकति नराम्रो लाग्यो कि एक्कासी अब मान्छेलाई हुन्छ नि होइन डिप्रेसन हुन्छ नि एकैछिनमा होइन एकैछिनमा के त्यो कुरो थाहा भएको थियो भने म त्यही हिसाबले बोल्थेँ होला होइन तपाईँहरू आउनु भएको रहेछ अब मलाई थाहै भएन होइन म दाइसँग कुरा गरिरहेको थिएँ होइन बोलिरहेको थिएँ जो भयो भयो अब सिद्धियो यतिकैमा होइन गल्ती अब कसै कोही रिसाउने कुरा नि भएन म पनि रिसाउने कुरा भएन अरू रिसाउने कुरा पनि भनेपछि परिवार फेरि हाँसी खुसी देख्न पाइन्छ तपाईँले हिजो श्रीमतीलाई स्वीकार दिने भन्नुको कारण चाहिँ के थियो अनि तपाईँहरू झ्याममा मान्छे आएर झ्याममा कुट्योपछि तपाईँ के भन्नुहुन्छ तपाईँ भन्नुहोस् तपाईँलाई म अहिले झ्याममा हिर्काउँ तपाईँ के भन्नुहुन्छ हात नहाल्दै तपाईँले भन्नुभएको थियो मैले हात नहाल्दै भनेको थिएँ तपाईँले चिन्नुहुन्छ भने म चिन्दिनँ भन्नुभयो नि त्यो आवेश थियो त्यो मुख कस्तो तरिकाले आएको थियो तपाईँहरूले देख्नु भएको थियो आँखाभन्दा उपरान्त अरू केही देखेको थिएन अहिले अहिले चाहिँ तपाईँलाई कस्तो लागेको छ होइन श्रीमती होइन अहिले अहिले त देख्यो भेट्यो राम्रो छ होइन उतिखेर तपाईँहरूले देख्नु भएको थियो आँखाभन्दा केही पनि देखेको थिएन कि तर उहाँ राम्रै हुनुहुन्छ दाइ राम्रै छ अब राम्रै राम्रै भएर त ल्याएको बिहे गरेको तपाईँलाई चाहिँ कस्तो लाग्यो अहिले चाहिँ कारण बाध्यता थियो अब त्यही आफ्नो आफ्नो वेद मैले भनिसकेँ त आफ्नो पीडा आफ्नै मनमा हुन्छ होइन अब कसैले कतैबाट टर्चर पनि हुन्छ केही हुन्छ होइन त्यस्तै हराउनु बाध्य भनेको नभनौँ आफ्नो पर्सनल कुरा हो 25 लाख ऋणबारे चाहिँ उहाँ दिदीले भन्नुभएको थियो अब अब दुईजना मिलेर नै तिर्नुहुन्छ कि के छ मिलाइदिनु पनि मैले गरेँ म पनि हिजो नराम्रो त भएँ आखिरी तर मिलाइदियो बुढाबुढीलाई राम्रो भयो म त्यति खुसी मैले सर तपाईँले पत्रकार बन्धुहरू नमस्कार अभिवादन वा हिरा बहिनीले बिहान मलाई फोन गर्नु फोन गरिसकेपछि एकजना पत्रकार बन्धुको बाइकमा म यहाँ आएँ खासमा म पारिवारिक मामिलामा त्यति धेरै दखलअन्दाजी दिने मान्छे होइन मिलाउनु पर्छ जुटाउनु पर्छ ज्यापाल सार्थ जसले नोबेल पुरस्कार स्वीकार गर्नुभयो अस्तित्ववादी दार्शनिक उहाँले भन्नुहुन्छ हरेक मान्छेको अस्तित्वलाई पहिला सम्बोधन गर्नुपर्छ भने जस्तै उहाँहरूको अस्तित्वको कुरा रहेछ त्यहाँ गएँ मैले आधा घन्टा उहाँहरूको बिचमा पापड बेलेँ धेरै सम्झाइयो त्यहाँ सही हिसाबले भन्नुभयो पुण्य गौतमजी तपाईँले यो म्यासेज दिनु होला कि हामीले पनि धेरै मेहनत गऱ्यौँ
र यहाँ मैले समग्रमा बुझ्दाखेरि चाहिँ हीरा ओली बहिनी र वा भाइको बीचमा केही मिसअन्डरस्ट्यान्डिङ हुने कुराहरू रहेछ, पारिवारिक कुरो जस्तो ऋणको कुरा रहेछ, त्यहाँ अरू कुराहरू रहेछ, र त्यहाँ समझदारी भएर अन्तत फड्के किनाराको साक्षी भएर गरेको सौँला बुझौँला भनेर उहाँहरूले भनेपछि ठिक छ मिल्नुपर्छ, फुटेर होइन जुटेर पारिवारिक मामिला सल्टाउनु पर्छ भनेर उहाँले पनि मलाई धेरै कर गर्नुभयो दिदीले, उहाँले पनि भन्नुभयो, त्यसपछि मैले पनि हस्ताक्षर गरेको छु र तपाईँहरू मिल्नुहुन्छ मलाई आशा छ। अब तपाईँहरू श्रीमान श्रीमती एकै रहतका दुई पाङ्रा आदि आकाश ढाक्ने खुरुक्कने जाने आफ्नो एउटा कोठामा सँगै बस्ने बालबच्चाहरूलाई डिप्रेसनमा नपार्ने सुन्दर भविष्य होस्, आफ्नो कर्म गर्ने कसैले तपाईँहरूको टपरीमा सिधा हालिदिँदैन, हामी म पुण्य गौतम हामीले तपाईँलाई मद्दत गर्छौँ, मिडियाकर्मी साथीहरूको भूमिका बहुत राम्रो छ। अब आज चाहिँ दाई दिदीको जाने कि दिदी दाईकोमा जाने त के छ तपाईँहरूको कोठा छ, आज कहाँ बस्नुहुन्छ? मेरो कोठामा जान्छ। यो श्रीमान श्रीमतीको मामिला आन्तरिक भनेर छोडिदिनु, त्यो भने पर्सनल कुरा भयो, उता उता र यसपछि म तपाईँहरू दुईजनाको बिचमा यहाँ आउनु त श्रीमान श्रीमतीको बिचमा म आध्यात्मिक धर्मभीरु होइन, तपाईँहरूले अहिले एउटा बाचा गर्नुभएको छ हामी कसम खान्छौँ भनेर, कहिल्यै छुट्टिँदैनौँ भनेर, यो कसम तपाईँहरूले मिडिया सामु खानुहोस्, मन्दिरमा गएर खानुहुन्छ कि कहाँ खानुहुन्छ त्यो बेग्लै कुरा, म कहिल्यै धोका दिन्न भनेर तपाईँले कसम नखाएपछि त बर्बाद भइगयो नि, मलाई धोका नदियोस्, गरेपछि कुरा क्लियर गरिदिनुहोस्, दाइलाई पनि तपाईँ प्रति कुनै दिदीले भन्नुहुन्छ बहिनी धेरै रुयो मसँग रुन लागेको कारण धेरै भयो, मेरो श्रीमान यस्तो गर्ने मान्छे होइन यो किन गर्यो, अनि बहिनीले भन्दाखेरि मलाई तेरो श्रीमान अब सोझो हो फसेको होइन, ऊ आफैले कसैले उसलाई फसाएको छ, मैले भने उसलाई मैले बारम्बार पनि भनेको अब छ चार वर्षसम्म उहाँले कन्ट्याक्ट नहुनु पनि, अब हामीलाई मेरो बहिनी हो नि त उसलाई पर्नु र मलाई पर्ने व्यथा त कुनै ठुलो कुरा होइन नि त, त्यो आवेगमा आयौँ, अब उहाँले पनि के बोल्नुभयो मैले पनि एक दुई झापट लाएँ, कुनै दिनमा ज्वाइँलाई अब पुज्नुपर्छ भने कुनै दिनमा झापट लाउने दिन पनि आउँदो रहेछ, यो माध्यम उहाँ आफैले बनाउनु लाएको बहिनी, अब पाप त मैला नै हो हुन त, अब मैले दुई चार झापट उहाँलाई लाएँ, त्यसबारे भनिदिनुहोस् तपाईँहरूले के बिर्सिनु हो त्यो घटना, किनभने छ चार वर्ष उहाँ कन्ट्याक्ट आएको भएपछि हामीले यो गर्ने मिडियामा जानुपर्ने, ज्वाइँलाई मिडियामा ल्याउनु पर्ने, पुलिस घुमाउनु पर्ने हामीलाई बाध्यता पनि होइन, रहर पनि होइन, यो आफ्नो हाम्रो घरभित्रको मामिला, हामी घरै भित्रको परिवार, हामी यो हिजोको मलाई कमेन्ट र दुनियाँले गरेको कमेन्ट त मलाई साह्रै दुःख लाग्यो, उहाँको पनि आमा दिदीबहिनीहरू हुनुहुन्छ होला, र किन ऊ गर्यो भनिया छ त्यो कमेन्ट गर्ने दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ कुरा, हामीलाई पर्नु पीडा र उहाँलाई पर्नु पीडा एउटै हो त्यो भन्ने सोच्नु पऱ्यो उहाँहरूले पनि, र यो कमेन्ट गर्नुभन्दा उहाँहरूले के कमेन्ट नगर्नु होला कि राम्रै कमेन्ट गर्नु होला, कि यो कमेन्ट हामीलाई हाम्रो दिदीबहिनीलाई भोलि पर्ला भन्ने उहाँहरूले सोच्नुपर्छ। म के भन्न चाहन्छु भने अब नेपाली दाजुभाइ दिदीबहिनीलाई विदेशमा गएको दाजुभाइले पनि मेरो घरमा परिवार छ भन्ने सोच्नु पऱ्यो, अब दिदीबहिनीले पनि मेरो घरमा म दुःखले त्यो दुःखले म विदेशमा आएको छु र घर परिवार सम्झिनु पऱ्यो, आखिरी हामी सुखमा आफ्नो के छ गर्दै हिँड्ने, दुःखमा हामी आफ्नो घरै खोज्ने त्यो हुनु भएन, र सबैले यो कुरा बुझौँ, कमेन्ट गरे राम्रो गरौँ, नत्र भने चाहिँ नराम्रो कमेन्ट गर्दै नगरौँ, त्योभन्दा नगर्दा राम्रो होला मलाई। अब यो जोडी मुना मदन जस्तो हाम्रो यो प्रयास आज कति दिनको पाँच छ दिनको प्रयासले हाम्रो बहिनी ज्वाइँलाई मिलाइदिएको छ, यो प्रयास पनि मेरै हो र पुण्यदायी पनि हुनुहुन्छ हाम्रो पत्रकार हाम्रा भाइ बन्धुहरू हुनुहुन्छ उहाँहरूको प्रयासले हाम्रो यो सफलता भयो, यस सफलताको शुभकामना मेरो बहिनी ज्वाइँलाई म दिन पनि चाहन्छु, र यो दुनियाँभर नौटङ्की नाटकको कमेन्ट कसैले नगरौँ, र यो उहाँहरूलाई पनि पर्ने पीडा हामीलाई मात्र होइन, हामी मात्रै होइन नेपाली, उहाँहरू पनि नेपाली हुनुहुन्छ, उहाँहरूलाई पनि पर्ला, यो पीडा कसैलाई नपरोस्, हामीलाई जस्तो हाम्रो अब ज्वाइँ जस्तो चार वर्ष हराउने माध्यम कसैलाई नहोस्, जस्तो जुन अवस्थामा पीडा विदेशमा जस्तो पीडामा हुनुहुन्छ त्यो खबर आओस्, म या म कुनै केही कारणले बास म फसेँ म पीडामा छु भन्ने कुनै खबर आओस्, खबर आएको भए हाम्रै ज्वाइँलाई यसरी
कुनै मिडिया मार्फत खोज्नु पर्ने आवश्यकता पनि थिएन, पुलिस चौकीमा ल्याउनु पर्ने अवस्था पनि थिएन। र यति भन्दै मेरा दुई शब्दहरू म यहीँ टुङ्ग्याउँछु सबैलाई। भोलिको जस्तो हिजोको जस्तो दिन आउँदैन अब, मेरो जस्तो कसैले पनि भोग्नु नपर्छ। हामीहरूको जस्तो जति पनि दाजुभाइ दिदीबहिनी कुवेतमा हुनुहुन्छ उहाँहरूले यस्तो मेरो जस्तो कसैको दिदीबहिनी हुनु होला, कसैको दाइभाइ हुनु होला, बिगार्ने काम चाहिँ कसैले पनि नगर्नु होला, यही नै भन्न चाहन्छु। उहाँको एउटा शुभेच्छा के रह्यो भने बच्चाहरू चाहिँ दुवैको समझदारीमा एकदमै राम्रो जीवन उनीहरूले पाउन्, डिप्रेसनमा नजाउन्। यहाँ वन साङ्लो भन्दा घर साङ्लो खतरा हुन्छ, बुढी मरी भन्ने होइन काल पल्कियो भन्ने समस्या हो। त्यसैले पत्रकार बन्धुहरू, अहिले यो जसरी तपाईँहरूको रचनात्मक प्रयत्नको कारण यो झगडा एक हिसाबले तपाईँहरूको पनि प्रहरी चौकीको पनि मेरो म पुण्य गौतम उहाँ दिदी सबैको प्रयत्नले यो टुङ्ग्यो। तर बच्चाको विषयमा तपाईँ यहाँ आएर दुई शब्द कमिटमेन्ट व्यक्त गरिदिनुहोस्, बच्चाको भविष्य उज्जवल भविष्य। उहाँले मौनम स्वीकृति लक्षणम मनमा नै सहमति जनाउनु भयो, अरू केही अन्तिममा सबै कुरा हाम्रो अब उहाँहरूको भन्दा पनि उहाँहरूको भविष्यलाई र हामीले बच्चाको लागि मुख हेरेर यति गरेको हाम्रो आज चार पाँच दिनको प्रयासले आज हामी सफल भयौँ, हामीलाई यही खुसी छ। अब सबैलाई म खुसी दिन चाहन्छु, हाम्रा पत्रकार भाइ बहिनीहरूलाई केही भए त भोलिको दिनमा गएर हाम्रो कुराहरू टुङ्गिन बाँकी नै छ है, अनि भोलिको दिनमा केही भयो भने त मैले मिडियामा पनि आउँछु। के आज चाहिँ के विषयमा सहमति भएको? आजको विषयमा सहमति भएको अब हामीहरू यहाँदेखि अब यहाँ हाम्रो सबै टुङ्गिने कुरा भएन है, त्यही भएर अब हामी घरकै सहमतिले दाङमा गएर हामी त्यहाँको जति कारोबारहरू छ त्यो मिलाउँछौँ भनेर यहाँको सहमतिमा हामी गएको छौँ, हामी त्यहाँ गएर मिलाउँछौँ। यदि भोलिको दिनमा पनि त्यस्तै भएछ भने म त मिलिहाल्छु। दाङमा चाहिँ प्रहरीकोमा जानु पर्दैन होइन, अब घर घरै मिलाउनु हुन्छ। मैले बुझेको के भने उहाँको पारिवारिक सम्पत्ति चाहिँ जस्तो ऋणको मामिला 24-25 लाख हो, उहाँकै नाममा घर रहेछ, तर साउजीहरूले अहिले गरेब ज्याप बनाएको अवस्था छ, त्यो तिर्नको लागि उहाँहरूको बिचमा एउटा समझदारी भएको बुझियो। त्यो जिम्मेवारी पुरा गर्नको लागि श्रीमान श्रीमती कटिबद्ध हुनु पर्यो, दुबईको जिम्मेवारी छ। मुना मदन, रोमियो जुलियट, लैला मजनु जस्तो यो जोडी फलोस फुलोस फर्स्ट हाउस, शुभकामना।